हेलो एन्ड वेलकम ब्याक टु अ ब्रान्ड न्यू भिडियो अफ क्लासेस अफ नेपाल। र आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ सबभन्दा मेन जुन प्रब्लम छ अहिलेको मान्छेहरूको युट्युबमा कुनै पनि आफ्नो जर्नी स्टार्ट गर्नुभन्दा पहिला एउटा राम्रो भिडियो कसरी बनाउने र त्यसको भिडियोको लागि एउटा राम्रो थम्बनेल कसरी बनाउने। र भिडियो बनाउने त मैले अर्को भिडियोमा कभर गरिदिन्छु, लेकिन सबभन्दा मेन हाम्रो के कुरा रहेको छ भने थम्बनेलको। अब थम्बनेलमै सबै मान्छेहरूले के गर्छ भने गल्ती गर्छन् र तिनीहरूको भिडियो राम्रो देखिन्न, तिनीहरूको माथिको प्रिभ्यू जुन हुन्छ त्यो राम्रो देखिन्न अनि मान्छेहरूले त्यो भिडियोमा क्लिक गर्दैनन्। अगर हजुरको भिडियो एकदम 100% पनि राम्रो छ भने, अगर हजुरको थम्बनेल खराब छ भने हजुरको भिडियोमा क्लिक हुँदैन, त्यसले एसइओमा र्याङ्क गर्न सक्दैन। र आजको यस भिडियोमा मैले हजुरलाई फुल एकदम राम्रो दुईवटा एउटा यस्तो वेबसाइटहरूको लिङ्क दिनेछु तल डिस्क्रिप्सनमा, र मैले हजुरलाई पुरै एकदम राम्ररी यहाँ सिकाइ पनि दिनेछु कसरी युज गर्ने। दुईवटैलाई मैले युज गरेर आउनेवाला छु र कसरी युज गर्ने, कहाँदेखि कुन प्रब्लम सल्भ हुन्छ भनेर मैले सबै हजुरको आज भिडियोमा सल्भ गरिदिन्छु। एकदम 3D एनिमेटेड जुन थम्बनेल हुन्छ त्यो मैले हजुरलाई आज बनाउन सिकाउँछु। त मेनली हाम्रो के छ भने दुईवटा वेबसाइट छ, जसमा एउटा के हो भने हामीले टेम्प्लेट युज गरेर आफ्नो फोटो आफ्नो पिक आफै हालेर हामीले बनाउन सक्छौँ एउटा थम्बनेल। र एउटा जुन हाम्रो वेबसाइट हुनेवाला छ त्यो के हुनेवाला छ भने एआई बेस्ड वेबसाइट हुनेवाला छ, जहाँ कि हजुरले बस आफ्नो जुन कि भिडियोको टाइटल छ बस त्यो हाल्न छ। बस यतिमै हजुरको जुन 3D एनिमेटेड जुन थम्बनेल छ त्यो बनेर एकदम रेडी हुन्छ र हजुरले बस त्यसलाई आफ्नो वेबसाइटमा मतलब आफ्नो भिडियोमा बस पेस्ट गरिदिन छ र डाउनलोड गर्न छ। र सबभन्दा पहिला आफ्नो डेस्कटप स्क्रिनतिर लागौँ। त गाइस म आइसकेको छु आफ्नो डेस्कटप स्क्रिनमा, र मेरो सबभन्दा पहिलो सजेसन के रहेको छ भने सबभन्दा पहिला त हजुरले आफ्नो गुगलको सर्च इन्जिन खोलिदिनु, किनकि जुन नर्मली त्यहाँ सर्च गर्दाखेरि त्यसमा कति बेला पनि इरर आउन सक्छ, लेकिन यसमा कहिले पनि इरर आउन्न। र हजुरले के यहाँ सर्च गर्न छ भने क्यानभास सर्च गरिदिन छ। यहाँ क्यानभास सर्च गरिदिइसकेपछि एउटा फर्स्टमै लिङ्क आउँछ, त्यो के छ भने फ्री डिजाइन टुल प्रेजेन्टेसन भिडियो सोसल मिडिया अनि क्यानभास लेखेको छ यहाँ, यसमा क्लिक गरिदिने। यसमा क्लिक गरिदिइसकेपछि हजुरले साइनअप पनि गर्न सक्नुहुन्छ, वा पहिलेदेखि हजुरको छ भने आइडी लगइन पनि गर्न सक्नुहुन्छ। मेरो पहिलेदेखि यहाँ लगइन छ। सो अब मैले यहाँ के गरिदिन्छु भने यहाँ जुन सर्च योर कन्टेन्ट अर क्यानभास यहाँ एउटा सर्च बार छ, यसमा क्लिक गरिदिनु। अब यहाँ क्लिक गरिदिइसकेपछि हजुरले के सर्च गर्न सक्नुहुन्छ भने अगर हजुरले चाहिन्छ कि युट्युब थम्बनेल चाहिन्छ भने यहाँ युट्युब थम्बनेल क्लिक गर्न सक्नुहुन्छ, वा अरू पनि के चाहिन्छ भने हजुरले यहाँ सर्च गर्न सक्नुहुन्छ। र मैले आज हजुरले युट्युब थम्बनेल कसरी बनाउनु भनेर सिकाउँदैछु, त्यही भएर मैले यहाँ युट्युब थम्बनेलमा क्लिक गरिदिएँ। युट्युब थम्बनेलमा क्लिक गरिदिइसकेपछि हजुरले यहाँतिर आफ्नो जुन निस छ त्यो यहाँदेखि हेर्न सक्नुहुन्छ। हजुर के को माथि भिडियो बनाउनुहुन्छ, लाइक ब्लगिङ, ट्राभलिङ, वेडिङ, लाइभ स्ट्रिमको लागि चाहियो, ब्युटीको लागि चाहियो, फुडको लागि, जेको लागि पनि चाहियो हजुरले पाउन सक्नुहुन्छ। र आज मैले हजुरले आफ्नो एउटा फेभरेट टेम्प्लेटमा युज गरिरहन्छु यसलाई, जुन कि यो मेरो योवाला टेम्प्लेट। यो मेरो धेरै भिडियोजहरूमा हेर्नुभयो होला, योवाला मैले टेम्प्लेट युज गर्छु एज माई थम्बनेल, अनि हेर्दै अलि राम्रो पनि हुन्छ र मान्छेहरूले धेरै अट्र्याक्ट हुन्छ नि थम्बनेलले। सो मैले यसैमाथि एउटा भिडियो बनाइदिँदैछु यसमा पुरै। अब त्यहाँ क्लिक गरिदिएपछि कस्टमाइजवालामा क्लिक गरिदिइसकेपछि हजुरको जुन क्यानभास छ त्यो ओपन हुन्छ। अनि यहाँतिर हजुरले के हेर्न सक्नुहुन्छ भने यतातिर हजुरले सबै यहाँ घटित गरिदिनु जे पनि यसले सोध्छ। त्यसपछि यहाँ के हेर्न सक्नुहुन्छ भने लाइभ स्ट्रिम, मनडे, सब्सक्राइब, यसले हटाउन के भन्छ भने यसलाई नहटाउनु, किनकि यो हेर्नुमा पनि अलि राम्रो हुन्छ। तर यो जुन पिक छ यहाँ हजुरले आफ्नो पिक पनि हाल्न सक्नुहुन्छ, एज योर विस, जस्तो हजुरले हाल्न छ त्यसरी हाल्न सक्नुहुन्छ। मैले त्यो पनि हेराइदिन्छु। त सबभन्दा पहिला मैले के गरौँ भने यतातिर यो जुन लाइभ स्ट्रिम छ यसलाई चेन्ज गरिदिउँ। सो मैले यता के लेखिदिन्छु भने हाउ टु क्रिएट HD थम्बनेल। सो मैले एउटा के लेखिदिन्छु, हाउ टु क्रिएट HD थम्बनेल। अनि यसरी हजुरले पनि आफ्नो जुन भिडियोको लागि छ थम्बनेल बनाउन सक्नुहुन्छ, र अलि राम्रै पनि हजुरले बनाउन सक्नुहुन्छ, किनकि मलाई आज यो हतार छ अनि मैले हजुरलाई बस हेराइराखेको छु कसरी। आइ एम जस्ट गाइडिङ यु कसरी यसले बनाउने छ भनेर। यहाँ हजुरले यसलाई बोल्ड गर्न सक्नुहुन्छ, इटालिक गर्न सक्नुहुन्छ, अन्डरलाइन गर्न सक्नुहुन्छ, कस्तो फन्टमा चाहिन्छ यो पनि युज गर्न सक्नुहुन्छ, एनिमेसन युज गर्न सक्नुहुन्छ, एफेक्ट्सहरू युज गर्न सक्नुहुन्छ, लाइक यस्तो चाहिन्छ हजुरले जस्तो पनि टाइपको चाहिन्छ यसले सबै हजुरले बनाइदिनुवाला छ। त्यहाँतिर एनिमेसनमा हजुरले क्लिक गरेर यस्तो पनि हेराउन सक्नुहुन्छ, लाइक पपअपहरू हेराउन सक्नुहुन्छ, प्यान, राइज, फेड, यस्तो पनि यसमा पाउन सक्नुहुन्छ हजुरले। अनि पोर्सन पनि हजुरले सिलेक्ट गर्न सक्नुहुन्छ, कतातिर चाहिन्छ, टपमा चाहिन्छ कि लेफ्टमा चाहिन्छ, राइटमा चाहिन्छ, मिडलमा चाहिन्छ, बटममा चाहिन्छ, बाँकी मिडलमै चाहिन्छ, वा त राइट सेन्टरमा चाहिन्छ,
यसै पनि हजुरले यहाँ सर्च यहाँ हजुरले पुरै आफै सिलेक्ट गर्न सक्नुहुन्छ, यानि कि हजुरले फुल अन यसले आफै कस्टमाइज गर्न सक्नुहुन्छ यो वाला थम्बनेललाई। सो त्यसपछि के गरौँ भने यतातिर एउटा पिक छ, अब पिकलाई हजुरले चेन्ज गर्नको लागि केही पनि गर्न पर्दैन। यहाँ क्लिक गरेर हजुरले यहाँ के एडिट फोटोमा क्लिक गरिदिनु। एडिट फोटोमा क्लिक गरिदिइसकेपछि यहाँदेखि हजुरले कुनै अर्को हाल्न सक्नुहुन्छ फोटो, वा आफ्नो पनि फोटो हाल्न सक्नुहुन्छ अपलोड्समा गएर। अपलोड्समा गएर यतातिर हजुरले के गर्न सक्नुहुन्छ भने अपलोड फाइलमा क्लिक गरिदिनु। अपलोड फाइलमा क्लिक गरिदिइसकेपछि एउटा आफ्नो कुनै पनि एउटा जुन पिक्चर हुन्छ त्यसलाई सिलेक्ट गर्नु। सिलेक्ट गरिदिइसकेपछि यहाँतिर त्यो आउँछ त्यो पिक्चर, र यो पिक्चर मैले लास्टवाला भिडियोमा युज गर्थेँ। यसलाई पनि हजुरले यता लगेर ड्र्याग एन्ड ड्रप गर्न सक्नुहुन्छ र इजी वेमा एकदम राम्रो यो बनाइदिन्छ। एकदम राम्रो छ यो सफ्टवेयर, र हजुरले युज पनि गर्न सक्नुहुन्छ। र लिङ्क तल डिस्क्रिप्सन छ, अनि त्यहाँ डाइरेक्टली सर्च पनि गरेर आउँछ। यहाँ मैले यसमा पनि हेराइदिनेछु यसको लिङ्कको बारेमा। ल अब हामी अर्को जुन हाम्रो सफ्टवेयर छ त्यतिर लागौँ, अर्को वेबसाइटतिर लागौँ। सो गाइज हाम्रो जुन अर्को जुन वेबसाइट छ त्यसको लागि हजुरले के गर्नु पऱ्यो भने सबभन्दा पहिला त गुगल क्रोम खोल्नै पऱ्यो, र यहाँतिर गएर हजुरले के सर्च गर्न पऱ्यो भने तल डिस्क्रिप्सनमा पनि लिङ्क छ, डिस्क्रिप्सनमा हजुरले लिङ्क पाउन सक्नुहुन्छ सबै कुराहरूको। अनि यस स्क्रिनमा पनि हजुरले हेरिहाल्नु, र तलतिर हजुरले बटनमा पनि हेर्न सक्नुहुन्छ। यहाँ आएर हजुरले के सर्च गर्न छ भने थम्बनेल, अनि यहाँ थम्बनेल लेखिसकेपछि एआई लेखिदिनु अनि इन्टर हालिदिनु। थम्बनेल एआई लेखिदिइसकेपछि यहाँ हजुरले के हेर्न सक्नुहुन्छ भने थम्बनेल .ai मेक थम्बनेल्स फर युट्युब इटिसी, यसमा क्लिक गरिदिनु। यसमा क्लिक गरिदिइसकेपछि यहाँतिर हजुरले के हेर्न सक्नुहुन्छ जेनरेट अ थम्बनेल। जेनरेट अ थम्बनेलमा क्लिक गरिसकेपछि यहाँतिर हजुरले एउटा आफ्नो थम्बनेल त क्रिएट गर्नै सक्नुहुन्छ। सबभन्दा पहिला हामीले के गरौँ भने यसमा लगइन गरौँ। सो हामी यसमा साइनअपमा मैले क्लिक गरिदिन्छु, अनि यहाँतिर मैले आफ्नो नेम हाल्छु। त्यो चाहिँ हामीले एउटा आफ्नो इमेल एड्रेस हाल्न पऱ्यो। सो मैले आफ्नो एउटा इमेल एड्रेस हालिदिन्छु। सो थर्डमा हाम्रो के छ भने आफ्नो इमेलको वा पासवर्ड हालिदिनु किनेको। अनि फेरि यसलाई पासवर्डलाई फेरि एकचोटि कन्फर्म गर्नको लागि पनि यहाँ भनिदिइसकेको छ। सो गाइज मेरो जुन आइडी छ त्यो एकदम राम्ररी बनिसकेको छ, र अब हामीले के गरौँ भने यहाँ जेनरेट अ थम्बनेलमा क्लिक गरिदिने। जेनरेट अ थम्बनेलमा क्लिक गरिदिइसकेपछि जसले एउटा फेरि पपअप इन्टरफेस पाउन सक्नुहुन्छ। र यहाँ के छ भने वाट टेक्स्ट डु यु वान्ट इन द थम्बनेल, इन्टर द टाइटल। अब टाइटल चाहिँ आफ्नो चाहियो, मैले के लेखिदिन्छु भने हाउ टु क्रिएट अ थम्बनेल। थम्बनेल अनि तलतिर हामीले के लेखिदिन्छ भने इन जस्ट 10 सेकेन्ड्स, इन जस्ट 10 मिनट, जस्ट 10 मिनट्स। ठिक छ, यसरी सर्च गरिदिएपछि हजुरले के हुन्छ भने यसले लोडिङ दिन्छ, अनि यसले आफ्नो थम्बनेल बनाएर दिन्छ हजुरलाई। एकदम राम्रो वेमा हजुरलाई थम्बनेल दिनेवाला छ यसले। र अगर हजुरले चाहिन्छ कि केही पिक्चर्सहरू होस् भने यसले यसमा पिक्चर्स ब्याकग्राउन्ड सबै यसले हालिदिन्छ। हजुरले जस्तो चाहिन्छ त्यस्तो बनाउन मिल्छ। यहाँ तलतिर गएर थेम्समा क्लिक गरेर यस्तै हजुरले हेर्न सक्नुहुन्छ। धेरै प्रकारको थिमहरू हजुरले पाउन सक्नुहुन्छ यसको भिडियोको लागि। यसरी यस्तो पनि पाउन सक्नुहुन्छ। यतातिर हजुरले के गर्न सक्नुहुन्छ आफ्नो जुन युट्युबको यसरी लगाउन सक्नुहुन्छ। जे चाहिन्छ हजुरले यसले त्यो लगाइदिन्छ। यहाँतिर बस हजुरले के ड्र्याग एन्ड ड्रप यसमा फर्मुला युज गर्न छ, र एकदम राम्रै हजुरले के गर्न सक्नुहुन्छ हाम्रो थम्बनेललाई कस्टमाइज गर्न सक्नुहुन्छ। यस्तो मान्छेहरू पनि यसमा हाल्न सक्नुहुन्छ हजुरले। सो अहिलेको मोस्ट चलेको भनेको हाम्रो यही छ थम्बनेल एआई वाला, जुन कि अहिले मोस्टली मान्छेहरूले युज गर्दैछ, किनकि एकदमै पपुलर छ र इजी टु युज छ। मान्छेहरूले धेरै मन पराउँछन् यस्तो थम्बनेलहरूलाई, त्यही भएर आजकलको मानिसहरूले मेनली चाहिँ यही युज गर्दैछन्। सो यसपछि हामीले यतातिर के आफ्नो पनि फोटो हाल्न सक्नुहुन्छ, आफ्नो पनि पिक्चर्स यहाँतिर सर्च पनि हजुरले गर्न सक्नुहुन्छ। जे हजुरलाई चाहिन्छ, जस्तो किवर्डहरू हजुरलाई चाहिन्छ। र त गाइस आजको भिडियोमा यति नै। अगर हजुरलाई भिडियो राम्रो लाग्यो भने हजुरले स्योर नै च्यानललाई सब्सक्राइब गरिदिनु, र केही पनि अगर प्रब्लम भयो भने यस्तो थम्बनेल डिजाइनिङ वा कुनै पनि युट्युब भिडियो बनाउनमा केही पनि प्रब्लम आयो भने हजुर स्योर नै गरेर हाम्रो जुन च्यानलको तल कमेन्ट बक्स छ त्यहाँ गएर एउटा राम्रो कमेन्ट गरिदिनु, र च्यानललाई सब्सक्राइब गरिदिनु। र अब हजुरलाई केही पनि प्रब्लम पर्यो भने हजुरले डाइरेक्ट कमेन्ट गरिदिनु होला। आजको भिडियोमा यति नै। थ्याङ्क यू सो मच फर वाचिङ। बाई।